तपाईहरुको प्रेम विवाह भएको थियो? प्रेम विवाह भएको थियो, मन बराबर भएर अर्को ल्यायो भनेर सबैले भने, तर हो कि होइन अरूको कुरा सुनेर मैले विश्वास पनि गरिनँ। लास्ट टाइम भरे आफ्नै आँखाले देखे हो रहेछ। तिम्रो नाम के हो? आमाले फोन गर्नुहुन्न? तिन तिनवटा नानी छन्, त एकले कसरी पाल्छस्, कसरी पढाउँछस् अहिलेको जमानामा भनेर भन्नुभयो नि, मैले छोडिदिएँ। त्यो केटी चाहिँ को हो त अनि? सङ्गीता पुरी भन्छ नि, यहाँ खोलापारी बनिया हो अरे, त्यहाँ घर छेउमै नजिकै हो। अनि उसलाई थाहा छैन तपाईँको छोरा छोरी? सबै थाहा छ उसलाई। अस्ति फोन गरेर उसो ठुलो बाबुलाई गरियो अरे, बाबा हामीलाई फिस तिर्ने पैसा पनि छैन, जाँच पनि गरेको छुइनँ भने अरे, लिन आइजान पैसा दमक भनेर भन्नुहुन्छ अरे। दिनमा 350 रुपियाँ कमाएर तिन तिनवटा नानीलाई खुवाउनुपर्छ, खर्च पनि छैन, फोन पनि छैन, मलाई नदिए पनि नानीहरूलाई त खर्च अलिअलि दिँदा त हुन्थ्यो नि, त्यो पनि केही छैन। मैले त एकचोटि सम्झाएको, मिलेर बस्नुपर्छ, मिलेर बस त भइहाल्छ नि भन्छे। ए, उल्टो मिलेर बस्नुपर्छ भन्यो? बाबालाई के भन्ने त? बाबाले कहीँबाट हेर्दै हुनुहुन्छ भने खर्च दिन, स्कुल पढाउने मम्मीलाई, हामीसँगै आउनु, हामीसँगै बस्नुपर्छ भन्दैनौ? आउनु त हुन्न होला। कसरी पढाइराख्नु भएको छ त? अहिले त अब यताउता गरेर खसी खसी पालेको थिएँ, त्यो बेचीओरी काटिओरी भए पनि नामसम्म लेखाएँ, फिस तिस तिरेँ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म स्वीकारकम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, आज हामीलाई भेट्नको लागि झापाको चन्द्रगढीबाट एकजना दिदी आफ्नो साथमा आफ्ना 3 सन्तानहरू लिएर आउनुभएको छ। बाँकी कुरा के रहेको छ हामी उहाँबाट नै जान्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई। नमस्कार सबै दिदी बहिनीहरू, दाजुभाइहरू सबैलाई नमस्कार। म झापा चन्द्रगढी अन्जनी मठ सालमाराबाट आएको। तपाईँको नाम? मेरो नाम चाहिँ अञ्जना राजवंशी, बानिया पहिला चाहिँ अनि पछि चाहिँ राजवंशी। के भएको हो दिदी, होइन के कारणले गर्दाखेरि यहाँ मिडियामा आउनु पर्यो? खै अब श्रीमानले खर्च नदिएर अर्को ल्याए भनेर अर्को ल्याएँ। अब सानो उमेरमा मलाई पनि ल्याएको, 14 वर्षमा ल्याएर र पनि राम्रै थियो, 2 गरेर खाइरहेको थियौँ। ऊ पनि ठेकदार भए पनि म पनि उसँगै काम गरेर हिँडिरहेको थिएँ राम्रैसँगले। अहिले चाहिँ अर्को ल्यायो भनेर सबैले भने, तर हो कि होइन अरूको कुरा सुनेर मैले विश्वास पनि गरिनँ। लास्ट टाइम भरे आफ्नै आँखाले देखेँ हो रहेछ, त्यहाँदेखि चाहिँ खर्च पनि दिँदैन। दसैँदेखि यता 7 भयो। के हो तपाईँको श्रीमानको नाम? सञ्जय राजवंशी। उहाँ चाहिँ के काम गर्नुहुन्छ अरे? यस्तै घर ठेकदार गर्नुहुन्छ, म पनि गर्थेँ, 2 बुढाबुढी नै गर्थ्यौँ। अनि काम थिएन, बर्खामा भन्नुभयो काम छैन, म इलाम जान्छु बुढी काम गर्न। अनि मैले पनि ल अब काम छैन भने जान्न त जा भए पनि गर्नुपर्छ, 3 नानी छन् पढाउनुपर्छ भनेर भने, उहाँले भन्नुभयो ल म उहीँ जान्छु काम गर्छु भन्नुभयो। भरे भने त अर्को लिएर जानुभएको रहेछ, मलाई चाहिँ थाहा पनि थिएन। पछि मेरो देवरहरूले भने, भाउजू दाइले त उहाँ अर्को पो लिएर बस्नुभएको छ त, र पनि महिना महिनामा घर पनि आउँथ्यो, खर्च पनि ल्याइदिन्थ्यो त्यतिखेर चाहिँ। अनि दसैँदेखि चाहिँ यता खर्च पनि छैन, केही छैन, बोलचाल पनि छैन, नानीहरूलाई पनि छैन, म एक्लै यता पत्ती टिपेर कति गरेर खुवाउनु मैले। त्यही पनि मैले त्यति गर्दा पनि मेरो बाबुआमाले सबैले राम्रो गरेका थिए, जय भनेर सबैले मानेका थिए। तपाईँ चाहिँ बाहुनको छोरी? म चाहिँ छेत्रीको छोरी, उहाँ चाहिँ राजवंशी, आफूभन्दा सानो जातसँग सानैमा गई भनेर र पनि मेरो बुवाआमाले स्वीकार्नु भयो एउटी छोरी भनेर। तपाईँहरूको प्रेम विवाह भएको थियो? प्रेम विवाह भएको थियो, मन बराबर भएर। मैले पनि त्यतिखेर सानै उमेरमा जात भात हेरिनँ, बुद्धि थिएन, र पनि मेरो बुवामा दाजुभाइ मलाई सबैले स्वीकार्नु भयो, उहाँलाई पनि पुरा मान्नुहुन्थ्यो। अनि अहिले चाहिँ अर्को केटी लिएर जानुभयो? हजुर, अर्को केटी लिएर जानुभयो। 5 एक रुपियाँ खर्च पनि दिने छैन, म पत्ती टिप्छु, दिनमा 350 रुपियाँ कमाएर 3 नानीलाई खुवाउनुपर्छ, खर्च पनि छैन, फोन पनि छैन, मलाई नदिए पनि नानीहरूलाई त खर्च अलिअलि दिँदा त हुन्थ्यो नि, त्यो पनि केही छैन। नानीको नाम के हो नि नानी? स्वस्तिका राजवंशी। बुवा घर नआउनुभएको कति भयो? 10 नै नआएको। अनि खर्चहरू केही हेर्नुहुन्न? अह। अनि मम्मीले एक्लैले काम गरेर हेर्नुहुन्छ सबै? कति वर्षको भयो नानी? 14। ऊ चाहिँ जेठी छोरी? हजुर, ऊ चाहिँ जेठी छोरी। तिमी? नौ। तिम्रो नाम के हो? अनु। अनु, बाबाले फोन गर्नुहुन्न? भाइको नाम? तपाईँ एक्लैले अहिले 3 पत्ती टिप्छु, अनि नानीहरूलाई पढाउन अब साह्रो परिरहेको छ, मलाई नानी पढाउन ओर्न एक्लै 350 रुपियाँ कमाएर नानीलाई टिफिन खुवाउने, दिनमा 100 रुपियाँ टिफिन नै चाहिन्छ, अनि फिस तिर्न यताउता मलाई पुरा साह्रो परिरहेको छ, त्यही भएर म यहाँ आएको आज।
भनेपछि तपाईँ एक्लैले अब तिनवटा नानीहरू खुवाउनु होइन पढाउनु सबै गरिराख्नु परेको छ सबै गर्नुपरेको छ अनि उहाँ अहिले कहाँ हुनुहुन्छ त यहीँ दमकमा हुनुहुन्छ भन्ने छ दमकमा साइटहरू छ अरे काम गरिरहनु भएछ भन्छन् उसकै दाइहरूले अब हामीलाई चाहिँ फोन पनि गर्दैन बुवा आमाले गर्नुभयो भने पनि उठाउँदै उठाउँदैन फोनै उठाउँदैन तपाईँले खोज्नु भएको छैन मैले एकचोटि आएँ खोजेँ अब उयो खर्च दिएन भनेर म आएँ र पनि नानीहरूलाई ल्याएर पुऱ्याइदिएँ र पनि घर लिएर गएर पनि एक रुपियाँ खर्च सर्च केही दिनुओर्नु छैन त कसरी के गर्छस् आफ्नो जिन्दगी उयो गर म आफ्नो जिन्दगी गर्छु भनोस् भयो अनि अर्को केटीसँग त्यसरी भेटिसके पछाडि तपाईँले पुलिस केस गर्नु भएन पुलिस केस गरेको अनि उसले भन्नु आजदेखि हामी भेट्दैनौँ पनि साथी थियौँ साथी भएर काम गरिरहेको थियौँ मलाई काममा लगेको थियो साथी भनेर लाउनलाई आजदेखि हामी भेट्दैनौँ छोडिदिनु अब यस्तो गल्ती हुँदैन भनेर भनौँ अनि त्यहाँबाट हामीले छोडिदिउँ एकचोटिको लागि लु मान्छेबाटै हुन्छ गल्ती एकचोटि माफ गरिदिनु न त सबैले भन्यौँ र पनि भएन फेरि दुई दिन बसो घरमा आइहालो उहीसँगै त्यो केटी चाहिँ को हो त अनि सङ्गीता पुरी भन्छन् यहाँ खोलापारी बनिया हो अरे त्यहाँ घर छेउमै नजिकै हो अनि उसलाई थाहा छैन तपाईँको छोराछोरी सबै थाहा छ उसलाई परिवार सबै देखेर सबै थाहा छ मैले फोन गरेर दुई तिनचोटि उसलाई सम्झाएको पनि यस्तो यस्तो बालबच्चा छन् त देखिदेखि कसरी आउँछस् भन्दाखेरि केही हुँदैन केही फरक पर्दैन भनेर भन्छ अरे मेरो देवरहरू सबैले भनेको अरे भाउजू छन् तिनवटा नानी छ किन यस्तो गरेको भन्दा होस् न त केही फरक पर्दैन मलाई भन्छ अरे तपाईँले चाहिँ भन्दा के भन्छ मैले त एकचोटि सम्झाएको मिलेर बस्नुपर्छ मिलेर बस् त भइहाल्छ नि भन्छे ए उल्टो मिलेर बस्नुपर्छ भन्यो अनि पुलिस केस गरिसके पछाडि त छुटेको होइन छुटेको थियो छुटेर पनि आजदेखि छोडिदिए आजदेखि भेट्दिनँ भनेर पनि दुईजना फेरि सँगै अहिलेसम्म सँगै छन् अरे दुईजना अनि उसको चाहिँ बिहे गरेको रहेन रहेछ दुई तिनचोटि बिहे गरिसकेर गर्न त नानी पनि छ अरे एउटा श्रीमान चाहिँ विदेश कि कहाँ गएको छ अरे तर छोडिदिएको हो भन्दै थिए तपाईँले श्रीमानसँग त्यस्तो भेटिसके पछाडि बहुविवाहको केस गर्न सक्नुहुन्थ्यो नि त दिदी सक्थेँ अब सबैले भन्नुभयो एकचोटिलाई सम्झाएर माफ गर्दैन त अब उसको बुवाआमाले पनि भन्नुभयो एकचोटि हेरिदिए माफ गरिदिए तिन तिनवटा नानी छन् तैँले कसरी पाल्छस् कसरी पढाउँछस् अहिलेको जमानामा भनेर भन्नुभयो अनि मैले छोडिदिएँ एकचोटिलाई तपाईँ सासु ससुरासँग बस्नुहुन्छ कि खाना त छुट्टै खान्छौँ तर एउटै घरमा बस्छौँ सासु ससुरा सबै ऊ पनि काम गर्नुहुन्छ आमा पनि अनि उहाँहरूले हेर्नुहुन्छ हेर्नुहुन्न हेर्नुहुन्न उसको आफ्नै छ ऋण आफ्नै खर्च बुढाबुढी हुनुहुन्छ एकजना जेठाजु पनि यहीँ दमकमै बस्नुहुन्छ भनेपछि जेठाजुलाई त थाहा होला त कहाँ छ थाहा भए पनि भन्नुहुन्न यस्तो उस्तो सँगै काम चाहिँ गरिरहेछन् तर भन्दैनन् यहाँ छन् यहाँ छैनन् त्यस्तो तपाईँ के चाहनुहुन्छ त दिदी हामी उहाँलाई खोज्न मद्दत गर्छौँ भेटाउँछौँ पनि पक्कै होइन भेटिसके पछाडि चाहिँ तपाईँ के चाहनुहुन्छ त म चाहन्छु उसले अब कति कमाउँछ मेरो नानीहरूलाई पढाउने खर्च खाने खर्च दियोस् हामीले तिनजनालाई त्यही चाहन्छु म अनि बहुविवाहको केस गरेर कारवाही गर्ने चाहिँ सोच्नु भएको छ कि छैन अब त्यो पनि भएन भने गर्नु पऱ्यो अब न उयो भए चाहिँ गर्नै पऱ्यो बहुविवाह सबै जे भए पनि गर्नु पऱ्यो एउटा त्यसरी गर्ने हजुर अनि अहिले तपाईँको माइतीहरूले के भन्नुहुन्छ अब मेरो माइतीहरूले त के भन्नुहुन्छ अब तेरो भविष्य नानीहरू कसरी हेर्छ सब गर्नै पऱ्यो जे गर्छस् गर तेरी खुसी तल अब पिर परेको छ अहिले तैँले के गर्छस् गर भन्नुहुन्छ तपाईँलाई कसैले सहायता गरेको छ कि छैन त अब भाइहरूले अहिले त अलिअलि गर्छन् नपुग्दा ओर्दा अब भाइहरूले पनि त आफ्नो परिवार हुन्छ कहाँ भाइहरूले सधैँ हेर्छन् बुवामा बुढाबुढी हुनुहुन्छ कहिलेदेखि चाहिँ अनि त्यसरी बिग्रेर हिँड्नुभयो त श्रीमान चाहिँ अब हामीलाई त थाहा नै थिएन काम गर्नु हुँदैछ इलाममा काम महिना पछि घर पनि आउने फोन पनि गर्ने भरे लगेर उहाँ राखेको रहेछ थाहा नै थिएन अनि दसैँदेखि चाहिँ यता फोन पनि गर्नु छैन भेट पनि छैन घर आउनु पनि छैन खर्च पनि छैन केही छैन तपाईँले श्रीमानलाई फोन गरेर भन्दा चाहिँ के भन्नुहुन्थ्यो फोनै उठाउँदैन उठाउँदै उठाउँदैन फोन जति गर्दा पनि होइन अब बाबालाई के भन्ने त बाबाले कहीँबाट हेर्दै हुनुहुन्छ भने खर्च दिन स्कुल पढाउने मम्मीलाई हामीसँगै आउनु हामीसँगै बस्नुपर्छ भन्दैनौ आउनु त हुन्न होला भन न त बा आउनुहुन्छ हामीसँगै आएर बस्दा हुन्छ बाबाले माया गर्नुहुन्न त्यो दसैँदेखि भेटेकै छैन अनि माया चाहिँ गर्नुहुन्छ गर्नुहुन्न बाबाले गर्नुहुन्छ बच्चाहरूको हुन्छ नि
माया चाहिँ गर्नुहुन्थ्यो? माया त पुरै गर्ने, उसलाई त झन् ठुली छोरी छ, भन्दा धेरै गर्ने। अस्ति फोन गरेर उसको ठुलो बाउलाई गरियो, अरे बाबा हामीलाई फिस तिर्ने पैसा पनि छैन, जाँच पनि गरेको छुइनँ भने अरे लिन आइजान पैसा दमक भनेर भन्नुहुन्छ अरे। हो, बोलाउनु भएको थियो? अनि भेट्नु पर्थ्यो नि त त्यसो भने त, बाबा कहाँ छन् थाहा हुन्थ्यो? एक्जाम थियो नि त त्यतिखेर, मलाई थाहा पनि थिएन। कहाँ बस्नुहुन्छ थाहा पनि थिएन। सबैजना बोर्डिङ नै पढ्छन्? तिनैजना बोर्डिङ पढ्छन्, त्यहीँ घर छेउमै आदर्श बोर्डिङ छ, अनि ती पढ्छन् तिनैजना। त्यो खर्च त निकै महँगो पर्छ होला तिनजनालाई त। उसकै महिनामा 2200 रुपियाँ लाग्छ, अरे दुइटाको 2000 2000 गरेर फी, अनि 350 रुपियाँ कमाएर यत्रो तिन तिनवटा नानीलाई बोर्डिङ पढाउन सकिन्छ। अनि कसरी पढाइराख्नु भएको छ त? अहिले त अब यताउता गरेर खसीसी पालेको थिएँ, त्यो बेचीओरी काटिओरी भए पनि नामसम्म लेखाएँ, फिस तिस तिरेँ। जस तपाईँको श्रीमानले कमाउन चाहिँ राम्रै कमाउँछ? कमाउन त दिनमा 1200 रुपियाँ कमाउँछ, ठेकदार हो, कमाउँछ पैसा त। दसैँदेखि हेरेको छैन? दसैँदेखि 1 रुपियाँ पनि खर्च दिएको छैन घरमा। घरै गएको छैन? घर गए पनि मलाई चाहिँ एकचोटि पनि भेटेको छैन, एकचोटि गएर ऊ नानीलाई भेटेको थियो अरे, त्यति हो, त्यहाँदेखि भेटेको पनि छैन, गएको पनि छैन, फोन पनि गर्दैन, केही गर्दैन, फोन गर्दा पनि उठाउँदैन। के नाम भन्नुभयो? सञ्जय राजवंशी। सञ्जय राजवंशी, ठिकै छ। के भन्नुहुन्छ त उहाँलाई भन्नु त, श्रीमानले हेर्नुभएको छ भने? श्रीमानलाई म भन्न चाहन्छु, अब यसो नानीहरूलाई खर्च दिनु आउनु भन्छु म चाहिँ। त्यो भन्न चाहनुहुन्छ? नानी के भन्ने भन बुवालाई? आएर हामीलाई खर्च दिनु, स्कुलमा फिस तिर्दिनु, पाल्नु, यहीँ आएर बस्नु। पक्कै पनि दर्शकबिन, जुन आशा अपेक्षा उहाँहरूले लिएर आउनुभएको छ, श्रीमानले चाहिँ होइन दसैँदेखि यता हामीलाई हेर्दा पनि हेरेको छैन, र खास भन्नुपर्दाखेरि अर्को एकजना महिला लिएर सम्पर्कविहीन भएको भनेर उहाँहरू आउनुभएको छ। हामीले फोटो राखेका छौँ, कहीँ कतै देख्नुभयो भने यी व्यक्तिलाई हामीलाई सम्पर्क गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।